खाली नेपालमै किन विविध प्राकृतिक विपत्तिहरू आउँदछन्? विपद केवल नेपालमै मात्र आउँछन् भन्ने कुरा सत्य होइन। विपद संसारभरि नै आउँदछन्। पाइला पाइलामा विपद आउँदछन्। हामीहरूले पाइला पाइलामा अनेक विपदहरूको सामना गरेर अगाडि बढ्नु पर्दछ। श्रीमद् भागवतमा बताइएको छ कि यो संसार भनेकै विपदै विपदको स्थान हो। यहाँ पाइला पाइलामा विपदको सामना गर्नु पर्दछ। भागवतमा यस प्रकार बताइयो। त्यस कारणले गर्दा विपद केवल नेपालमै मात्र आउने भन्ने कुरा सत्य होइन। यति बेला हाम्रो देश नेपालले यो भीषण विपदको सामना गरिरहनु परिरहेको छ। त्यस कारणले गर्दा हामीहरूलाई यो भान हुनु स्वाभाविक हो कि विपद खाली नेपालमै मात्र आउँदछ। कहिले भुइँचालो आउने, कहिले बाढी आउने, कहिले आँधी तुफान आउने, यी सबै नेपालमै किन आउने भन्ने हामीहरूलाई लाग्नु स्वाभाविक हो। तर वास्तवमा यी विपदहरू सारा संसारभरि व्याप्त छन्। भौतिक जगतभरि यी विपदहरू व्याप्त छन्। कुनै पनि यस्तो स्थान छैन जुन स्थान यी विपदबाट रहित छन्। भागवतमा बताइयो यहाँ त पाइला पाइलामा विपद छन्। प्रत्येक पाइलामा जोखिम छ। प्रत्येक पाइलामा मृत्युको सामना हामीले गर्नुपर्ने हुन सक्छ। यति बेला हामीहरूलाई केही पनि भएको छैन भनेर हामी ढुक्क भएर बस्न सक्दैनौँ। एकैछिन के हुन्छ हामीहरूलाई थाहा हुँदैन। किनभने विपद र सङ्कटले कहिले पनि सूचना दिएर आउँदैन। त्यसो भए एउटा बुद्धिमानी प्रश्न उठ्न सक्दछ, किन त यहाँ विपद मात्र आइरहने खाली? हामी विपद चाहँदैनौँ, हामी बाढी पहिरो चाहँदैनौँ, हामी आँधी तुफान चाहँदैनौँ, हामी भूकम्प चाहँदैनौँ, हामी रोग व्याध चाहँदैनौँ। कसैले पनि चाहँदैन नि यी कुरा। करोडौँ करोड खर्च गरेर बनाएको घर बाढीले बगाओस्, कसैले चाहन्छ? करोडौँ खर्च गरेर बनाएको घर, जीवनभरिको मेहनत बाढीले बगाओस्, कसैले यो चाहँदैन? चाहँदैन। तर पनि यस्तो परिस्थिति आइदिन्छ, बगाएर लिएर जान्छ। हामी मर्न चाहँदैनौँ, तर पनि यस्तो रोग आइदिन्छ कि हामीहरू मर्नुपर्छ। संसारमा किन हामीहरूले चाहेको एउटा कुरा हुन्छ तर भइदिन्छ अर्को? हामी विपद चाहँदैनौँ, हामी यी कष्टहरू चाहँदैनौँ, तर पनि यी कष्टहरू हामीहरूले पाइला पाइलामा सहनुपर्छ। किन त जब पनि यी कष्टहरू हाम्रो माझ आउँदछ तब एउटा प्रश्न हाम्रो दिमागमा खेल्नु स्वाभाविक हो। त्यो के हो थाहा छ? किन त यहाँ खालि विपद मात्र आइरहन्छन्? मेरो इच्छा विरुद्ध, मेरो चाहना विरुद्ध किन मैले विविध किसिमका विपदहरूको सामना गरिरहनु परिरहेको छ? त यसको उत्तर श्रीमद् भगवत गीतामा परात्पर भगवान श्रीकृष्णले दिनुहुन्छ। अत्यन्त सुन्दर उत्तर दिनुहुन्छ। श्रीमद् भगवत गीता 7.5 मा उहाँ उत्तर दिनुहुन्छ। अपरियम इतस्तो अन्यम प्रकृतिम विद्धि मे परम जीवभूतम महाबाहो येदम धार्यते जगत। त यो श्लोकको अर्थ के हो? कृपया सबैले ध्यान दिएर सुन्नुहोस्। किन यहाँ विपद आइरहन्छन्? यसको उत्तरमा श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ, हे महाबाहु अर्जुन, यस बाहेक पनि यस्तो एउटा मेरो शक्ति छ जसलाई पराशक्ति भनिन्छ र यी पराशक्ति यो अपराशक्ति अर्थात् यो भौतिक जगतभन्दा उत्कृष्ट छन्। श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ अर्थात् जुन जगतमा हामी बसिरहेका छौँ, जुन स्थानमा हामी बसिरहेका छौँ, यो उनै भगवान श्रीकृष्णको अपराशक्ति हो। अपरा भनेको निकृष्ट शक्ति। यसलाई शास्त्रमा अपरा प्रकृति पनि भनिएको छ। सबैजनाले कृपया ध्यान दिएर सुन्नु होला। श्रीकृष्ण भगवानको दुईटा प्रकृति छ, एउटा अपरा प्रकृति र अर्को परा प्रकृति। हामी जति पनि जीवात्माहरू छौँ, यो शरीर होइन, हामी भित्रको आत्मा, यो आत्मा परा प्रकृतिमा पर्दछ र यो भौतिक जगत जहाँ विपदहरू आइरहन्छन्, जहाँ सङ्कटहरू मात्र आइरहन्छन्, जहाँ अनेक किसिमका प्राकृतिक विपत्तिहरू, आँधी तुफान, भुइँचालो, बाढी पहिरो अनि भोकमरी आइरहन्छन्, हो यो स्थानलाई अपरा प्रकृति भनिन्छ। अर्थात् निकृष्ट प्रकृति। त भइदियो के भन्दाखेरि हाम्रो आत्मा जुन उत्कृष्ट प्रकृति हो, अर्थात् आध्यात्मिक प्रकृति हो, परा प्रकृति हो, हामी परा प्रकृतिमा रहनुपर्ने जीवहरू हौँ। वास्तवमा यो अपरा प्रकृतिमा, निकृष्ट प्रकृतिमा रहने होइन। तर दुर्भाग्यवश हामीहरूको कर्मको कारणले गर्दाखेरि हामीहरू यो अपरा प्रकृतिमा बस्नु परिरहेको छ।
अब यो पूरा भौतिक जगत जहाँ सूर्य छ, जहाँ चन्द्रमा हामी देख्दछौँ, जहाँ अनेक किसिमका भौतिक उन्नति प्रगतिहरू भइरहेका छन्, गगनचुम्बी भवनहरू बनिरहेका छन्, ठुल्ठुला रोडवेजहरू बनिरहेका छन्, बाहिरबाट हेर्दाखेरि त राम्रो देखिन्छ, तर यो अपरा प्रकृति हो। अपरा प्रकृति भनेको के हो? निकृष्ट, भगवानको सबैभन्दा तुच्छ प्रकृति, कष्टदायी प्रकृति, प्रलयमा गइरहने, जहाँ विनाश भइरहन्छ, जहाँ विनाश र सृष्टिको जुन क्रम छ त्यो भइरहन्छ। त्यस कारणले गर्दा यो हाम्रो बस्ने स्थान होइन। हामी पराप्रकृति हौँ स्वभावले, हाम्रो जीवात्मा। कृष्ण भगवानले गीतामा बताउनु भयो 7.5 मा, यहाँहरू सबैले जान पढ्न सक्नुहुन्छ। हामी पराप्रकृति हौँ। पराप्रकृति भएको कारणले गर्दा हाम्रो वासस्थान पनि पराप्रकृति नै हो। हामी जीवात्माहरू ओरिजिनली पराप्रकृति अर्थात् दिव्याति दिव्य गोलोक वृन्दावन धामका वासी हौँ र गोलोक वृन्दावन धाममा कहिले पनि यस्ता किसिमका प्राकृतिक विपत्तिहरू आउँदैनन्। किनकि भगवानले बताउनु भयो गोलोक वृन्दावन जुन दिव्य जगतमा छ, त्यो दिव्य जगतमा अवस्थित गोलोक वृन्दावन धाम भनेको पराप्रकृति अर्थात् यो अपरा प्रकृति भन्दा छुट्टै प्रकृति हो। त्यो प्रकृतिमा, यो प्रकृतिमा जुन जुन किसिमका क्रियाकलापहरू हुन्छ, जुन जुन किसिमको परिवर्तनहरू हुन्छ, यो केही पनि हुँदैन। त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो बाढी जाँदैन, त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो भूकम्प आउँदैन, त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो आँधी तुफान आउँदैन, सुनामी आउँदैन, त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो मर्नु पर्दैन, त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो रोग व्याधिले ग्रस्त हुनु पर्दैन, त्यो प्रकृतिमा, यो प्रकृतिमा जस्तो अनेक किसिमका दुःख कष्टहरू झेल्नु पर्दैन, जन्म मरण जरा व्याधि, यी कष्टहरू झेल्नु पर्दैन। अब यो प्रकृति भनेको निकृष्ट प्रकृति। यहाँ त निश्चित रूपले बाढी, पहिरो, आँधी तुफान, सुनामी, मृत्यु, रुवाबास यो हुने भइहाल्यो, किनभने प्रकृति नै निकृष्ट प्रकृति। अपरियमितस्त्वम अन्यम प्रकृतिम विद्धि मे पराम, अर्थात् प्रकृति नै यो अपरा छ। अपरा भनेको के हो? अपरा भनेको जुन 5 तत्त्व, भौतिक तत्त्वबाट बन्दछ। के हुन्? अग्नि, जल, वायु, आकाश, पृथ्वी र यी 5 तत्त्वद्वारा निर्मित भएको कारणले गर्दाखेरि यो भौतिक प्रकृति निकृष्ट प्रकृति हो र यो पूरा भौतिक ब्रह्माण्ड यिनै तत्त्वले बनेको छ। त्यस कारणले गर्दा यो पूरा भौतिक ब्रह्माण्डभरि जहीँ पनि प्रलय हुन्छ, विनाश हुन्छ, फेरि सृष्टि हुन्छ, यो क्रम चलिरहन्छ। त हामी जीवात्माहरू यो चाहँदैनौँ। हामी किन चाहँदैनौँ भन्दा किनकि हाम्रो मूल वासस्थानै पराप्रकृति छ, अर्थात् गोलोक वृन्दावन धाम रहेको छ। त्यस कारणले गर्दा हामीसँग यो अनुभव छ, हाम्रो मनमा यो इच्छा छ कि यो नभइदिए हुन्थ्योस्, यो बाढी नगइदिए हुन्थ्योस्, मलाई यो प्रकृतिमा भूकम्प नगइदिए हुन्थ्योस्, मलाई रोग व्याधि नलागे हुन्थ्योस्, म नमरे हुन्थ्यो भन्ने यस्तो किसिमको हामीमा इच्छा किन छ? डिप रुटेड किन छ भन्दाखेरि अरे हामी वासी नै पराप्रकृतिका वासी हौँ, गोलोक वृन्दावनका वासी हौँ ओरिजिनल्ली। तर भइदियो के भने हामी कुनै कारणवश आफ्नो प्रारब्धवश हामी यहाँ आयौँ, त्यस कारणले गर्दा यहाँ हामीहरूले दुःख पायौँ। तर हाम्रो मनमा त्यो इम्प्रेसन छ, अझै पनि हाम्रो आत्मामा त्यो इम्प्रेसन छ कि म यो चाहन्न। हामी आनन्द प्राप्त गर्न चाहन्छौँ, हामी यो सङ्कट प्राप्त गर्न चाहँदैनौँ, कसैले पनि चाहँदैन। तर पनि जबरजस्ती भोग्नै पर्छ, यहाँ विपद भोग्नै पर्छ। अरे गलत ठाउँमा छौ त विपद भोग्नै पर्यो। यदि विपद भोग्न चाहँदैनौ भने गोलोक वृन्दावन धाम नै जानुपर्छ, नत्र भने यो भौतिक ब्रह्माण्डमा चाहे स्वर्गलोक होस्, चाहे 14 लोक, माथिका 7 लोक र तलका 7 लोक, 14 लोकमा जहाँसुकै घुमे पनि, चाहे स्वर्गमा जाउँ, ब्रह्मलोकसम्म जाउँ, जहीँ पनि यी सम्पूर्ण विपदहरूले सताइरहन्छन्। गीतामा 8.15 मा भगवान श्रीकृष्णले बताइबक्स्यो, मामुपेत्य पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धि परमां गता। त यो श्लोकको अर्थ के हो भने, हे अर्जुन, यो भौतिक जगत भनेको त दुःखै दुःखको घर हो, विपद नै विपदको घर हो र यतिमा पनि यो भौतिक जगत भनेको अशाश्वत छ। ल हेर्नुहोस् त कस्तो खराब स्थानमा छौँ हामी, कति खतरनाक स्थानमा छौँ। दुःखै दुःख त छ यहाँ, विपद नै विपद त छ यहाँ, त्यसमा पनि अशाश्वत छ। अरे विपद भए पनि, विविध किसिमका प्राकृतिक विपत्तिहरू सहनु परे पनि शाश्वत भइदिए हुन्थ्यो नि, सधैँभरि रहिरहने भइदिए त हुन्थ्यो नि। त्यो पनि हुँदैन।
भगवानले बताउँदै हुनुहुन्छ, यो भौतिक जगतको दोष देखाउँदै हुनुहुन्छ, हे अर्जुन बस्दै नबस यो जगतमा। वास्तवमा अर्जुनको माध्यमबाट भगवानले हामीलाई उपदेश दिन खोज्नु भएको, किनकि हामी यो अपरा प्रकृतिमा यति आसक्त छौँ। यहाँको पहाड, यहाँका कन्दरा, यहाँका हरियाली, यहाँका समुद्र केवल यो आँखाले हेर्नलाई मात्रै हो। स्वयं भगवान श्रीकृष्णले बताउनु क्रूर प्रकृति हो यो, क्रूर। हामी जीवात्माको लागि सबभन्दा क्रूर प्रकृति यो अपरा प्रकृति हो। हेर्नलाई मात्र राम्रो, सुन्दर, चिटिक्क हरियाली, कन्दरा, फुल फुल्ने हेनतेन, तर क्रूर प्रकृतिमा पर्दछ, निकृष्ट प्रकृति। हाम्रो लागि उत्कृष्ट प्रकृति छ गोलोक वृन्दावन धाम। भगवत आश्रयमा रहनु नै उत्कृष्ट प्रकृतिमा रहनु हो, परा प्रकृतिमा रहनु हो। त हामी जीवात्मा पर्छौँ नै परा प्रकृतिमा, अपरा प्रकृतिमा हामी पर्दैनौँ। भन्न खोजेको अमेरिकामा जन्मेको नागरिक अफ्रिकाको कुनै एउटा अत्यन्त गरिब, जहाँ खाना लाउन नै नपाइने, एकदमै आदिवासीहरू बस्ने, माटो खानुपर्ने स्थानमा गएको जस्तै स्थिति हो हाम्रो। हामी अपरा प्रकृतिका वासी, दिव्य हाम्रो आत्मा, कहिले पनि दुःख कष्ट प्रकृतिका त्रिताप भोग्नु नपर्ने। अब प्रकृतिका फेरि त्रितापहरू छन्, त्रिक्लेश भन्छ जसलाई। एउटा आध्यात्मिक क्लेश, अर्को आदिदैविक क्लेश, अर्को आदि भौतिक क्लेश। कति क्लेशमाथि क्लेश, क्लेशमाथि क्लेश छ यो भौतिक प्रकृतिमा, यो अपरा प्रकृतिमा। अब आध्यात्मिक क्लेश भनेको के हो? आफ्नै शरीरले प्रदान गर्ने क्लेश। हामीहरूलाई अरूले क्लेश प्रदान गर्नै पर्दैन। सर्वप्रथम यो जुन शरीर हामीहरूले यति माया गरेका छौँ, यति प्रेम गरेका छौँ, यति रङरोगन गर्दछौँ, यो शरीरको लागि यति पाप कर्म गर्दछौँ, दुष्कर्म गरेर कर्मजालमा फस्दछौँ, यो शरीरले हामीलाई कहिले पनि सुख दिँदैन। यो शरीरबाट आध्यात्मिक क्लेश प्रकट हुन्छ। आध्यात्मिक क्लेश शरीरले दिने, मनले कहिले हामीहरूलाई क्लेश दिन्छ। त्यस कारणले गर्दाखेरि एकदमै माइन्ड कन्ट्रोल नभएर मानिसहरूले सुसाइड गर्ने गर्दछन्। माइन्ड कन्ट्रोल नभएर मानिसहरू के गर्दछन्, उल्पट्याङ काम गर्दछन्, दण्ड भोग्दछन्, जेलमा जान्छन्, कुटाइ खान्छन्, मार्छन्, मर्छन्। यो सब केले? माइन्डले होइन। मन नियन्त्रित नभएर शरीरले दुःख दियो कि दिएन? शरीरका इन्द्रियहरूले दुःख दिए कि दिएनन्? शरीरको मनले दुःख दियो कि दिएन? दियो होइन? दियो नि होइन? हाम्रो मनले हामीलाई रुवायो नि होइन? मन पापी भन्छन् नि, किनभने मनले हामीलाई रुवाउँछ। अनि त्यसपछि अनेक किसिमका रोगहरू यो शरीरले निम्त्याउँदछ। कहिले वंशाणुगत रोगहरू आउँदछ, कहिले डायबिटिज लाग्दछ, रुवायो नि हामीलाई होइन? कहिले ब्लड प्रेसर आउँछ, रुवायो नि? कहिले मुटुको रोग लाग्छ, रुवायो नि? कहिले कोरोना लाग्छ, रुवायो नि होइन? त यो शरीर आफैमा एउटा पीडाको घर हो। यसले अनेक किसिमका पीडा हामीहरूलाई दिन्छ। अनि त्यसपछि काट्छ, कहिले कहिले पोल्छ, गर्मीले हामीहरूलाई सताउँछ, जाडोले पनि हामीहरूलाई सताउँछ। भन्न खोजेको यो शरीरबाट पैदा हुने जुन पीडा छ, क्लेश छ, त्यसलाई आध्यात्मिक क्लेश भनिन्छ। कोही पनि बच्न सक्दैन। यी तीन क्लेशबाट कोही पनि बच्न सक्दैन। भौतिक प्रकृति क्रूर छिन्, बार बार हामीले भन्यौँ। दयालु छैनन् भौतिक प्रकृति, निस्क यहाँबाट, भाग। तर भौतिकवादी व्यक्तिहरू यही भौतिक प्रकृतिमा यति आसक्त छन्, उनीहरू यहाँबाट निस्केर भगवानको गोलोक वृन्दावन धाम परा प्रकृतिमा जाउँ भन्दा मान्दैनन्। जान्न म गोलोक सोलोक भन्छन् भने कति मूर्ख छन्। मायाले, भौतिक प्रकृतिले उनीहरूलाई कति क्याप्चर गरेर राखेको छ। यी जीवात्माहरूलाई सुख कहिले दिन्नन्, मृत्युको मुखमा पुर्याइदिन्छन् भौतिक प्रकृतिले। जतिसुकै हामी भौतिक प्रकृतिको पारखी बनाउँ न, नेचर लभर बनाउँ न भौतिक प्रकृतिको, त्यति भौतिक प्रकृतिले हामीहरूलाई लात हान्छन्, जन्म मृत्युमा पुर्याइदिन्छन्, हामीहरूलाई विविध किसिमका विपदहरू लादिदिन्छन्, दया गर्दिनन्। हामी भने भौतिक प्रकृति भनेर चाहिँ एकदमै नतमस्तक छौँ। वास्तवमै अभागी जीवहरू हो। यो भौतिक प्रकृतिमा आएका जीवहरू अभागी जीवहरू हुन्। जसले उसमाथि गुण गरिरहेको छैन उसलाई प्रेम गर्ने, उसको प्रेमी बन्ने। अरे हेरौँ त, भौतिक प्रकृतिले कहिले पनि गुण गरेकी छैनन् हामीलाई। भगवान त्यस कारणले गर्दा गीतामा यो सन्देश दिनुहुन्छ, अरे यो अपरा प्रकृतिमा नबस, यो त मेरो सबभन्दा खत्तम प्रकृति हो। खत्तम, एकदमै नीच प्रकृति हो यो भौतिक प्रकृति। यो माटो, यो हावा, यो पानीले बनेको प्रकृति। यहाँ नबस, आऊ मेरो परा प्रकृतिमा आऊ, गोलोक वृन्दावन धाममा आऊ। यही सन्देश लिएर आउनुभयो श्रीकृष्ण। तर श्रीकृष्णलाई नै मान्दैनन् यो भौतिक प्रकृतिमा ग्रस्त भएर बसेका जीवहरू होइन। यद्यपि कहिले सुख शान्ति पाउँदैनन् यो भौतिक प्रकृतिमा। प्रकृतिले कहिले सुख शान्ति दिन्नन्।
तर पनि प्रकृतिमा म सुख शान्ति लिएर बस्छु भन्ने यो मिथ्या आश लिएर हामी जीवात्माहरू बस्दछौँ, तर प्रकृतिले हामीलाई लात हानेर निकाल्छिन्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।